दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेकपा भित्रको विवाद अझै लम्बिँदै जाने सङ्केत देखा परेको छ। हिजो बसेको सचिवालयको बैठकमा प्रधानमन्त्री र अध्यक्ष समेत रहनुभएका केपी शर्मा ओलीले आफूले अर्का अध्यक्षको आरोप प्रस्तावमाथि प्रस्ताव तयार गर्नको लागि समय माग गर्दै अर्को बैठक मङ्सिर 13 गते बस्ने भनिए पनि उहाँले व्यक्त गर्नुभएको हिजोको बैठकको भावना र विचारहरू आज सामाजिक सञ्जाल र पत्रपत्रिकाहरूमा पढ्न पाइयो। उहाँको हिजोको भनाइ जुन विषयवस्तुहरू उहाँले उल्लेख गर्नुभएको छ त्यो विषयवस्तुहरूको अन्तर्य र पार्टीभित्रको विवाद चाहिँ अझै चाहिँ उग्र रूपमा अगाडि बढ्ने सङ्केतहरू देखा परेको छ। उहाँले आफूलाई आफ्नो राजनीतिक करियर नै समाप्त पार्ने गरी अर्का अध्यक्षले प्रस्ताव ल्याएको दाबी गर्नुभएको छ। यस अर्थमा आफूमाथि लगाइएको आरोप पुष्टि गर्न उहाँले चुनौती दिनुभएको छ। यदि आफूमाथि लगाइएको आरोप पुष्टि भए आफू राजीनामा दिने वा आरोप पुष्टि नभए आरोप लगाउनेले पनि राजीनामा दिनुपर्ने बताउनु भएको छ। नेकपा भित्रको यो विवाद उत्कर्षमा पुगिरहँदा यता विस्तृत शान्ति सम्झौता भएको आज 14 वर्ष बितेको छ। यसै सन्दर्भमा राष्ट्रिय मानव अधिकार आयोगले एक विज्ञप्ति जारी गर्दै द्वन्द्व पीडितहरूको लागि न्यायमा तत्काल चाहिँ दिनुपर्ने जुन न्याय द्वन्द्वको बेला जुन चाहिँ प्रमुख घटनाहरू जुन प्रकारले चाहिँ अलिकति मानव अधिकार हननका जुन घटनाहरू थिए जसलाई चाहिँ क्षमा दिन नसकिने, जसलाई छुट दिन नसकिने भनिएका थिए, ती घटनाहरूका पीडितहरूलाई न्यायको लागि चाहिँ ध्यान केन्द्रित गराउनुपर्ने बताइरहेका छन्। नेकपाको एकातिर विवाद भइरहनु र यसै बिचमा यो विज्ञप्ति आउनु आम रूपमा धेरैले शङ्काको नजरले हेरिरहेका छन्। हामीसँग यिनै विषयवस्तुहरूका लागि शान्ति प्रक्रियालाई नजिकबाट निहाल्नुभएका, कानुनका जानकार समेत रहनुभएका, तत्कालीन संविधान सभाका सदस्य समेत रहिसक्नुभएका नेता खिमलाल देवकोटा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार खिमलालजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। मेरो आवाज सुन्नुभएको छ तपाईँ? सुनेको छु। मैले पृष्ठभूमिमा जे जस्तो विषयवस्तुहरू बताएँ, आज तपाईँ पनि बिहानदेखि नै हिजो प्रधानमन्त्रीज्यूले सचिवालय बैठकमा व्यक्त गर्नुभएको विचारहरूको जुन प्रकारको समाचार माध्यमको हेडलाइन्स बनिरह्यो दिनभरि, आज उहाँले तर्कना गरे जस्तै पार्टी एकताको सहमतिको आधारहरू भत्किएर समाप्त भएको अवस्था हो आजको दिनमा नेकपाभित्र। अनन्तजी, यो निकै गम्भीर कुरा हो र खास गरी शान्ति प्रक्रियाको खास गरी मङ्सिर 5 गते शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो। त्यो वार्षिकीका सन्दर्भमा शान्ति प्रक्रियाका बाँकी कामहरू अविलम्ब पुरा गर्नका निम्ति राज्य तत्पर रहोस् भन्ने र द्वन्द्वको प्रक्रियामा ज्यान गुमाउन पुगेका सबैप्रति हार्दिक श्रद्धाञ्जली, बेपत्ताहरूप्रति मेरो सम्मान र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना र बाँकी पीडितहरूका निम्ति उनीहरूका माग पुरा हुन् भन्ने म कामना पनि गर्न चाहन्छु र आजको यो दिनमा सबैलाई शुभकामना पनि दिन चाहन्छु। तपाईँले पृष्ठभूमिमा उल्लेख गर्नुभएको कुराको सन्दर्भमा वास्तवमा पार्टीको झन्डै 2/3 नजिक भएको पार्टीको सचिवालयको बैठक बसिरहेको थियो। हिजो मात्रै बस्यो। शान्ति प्रक्रियाको यो यति महत्त्वपूर्ण सन्दर्भ र त्यसको वार्षिकीका सन्दर्भमा त्यो सचिवालय बैठकमा त्यो बारेमा छलफल हुनुपर्ने एउटा कुरा थियो, एउटा सन्दर्भ थियो। त्यो विषय त हुन सकेन। त्यो विषयले त प्रवेश पाएन। बरु उल्टै दुई पार्टी बीच भएका सहमतिका विषयवस्तुहरू अब चाहिँ टुङ्गिए भने जस्तो अर्थ लाग्ने खालको
प्रधानमन्त्री र पार्टी अध्यक्षले सचिवालयमा व्यक्त गरेको भन्ने भनाइहरू बाहिर आइरहँदा यसले शान्ति प्रक्रियाका ती सहयात्रीहरू, शान्तिका पक्षपातीहरूलाई त्यसले निकै नमिठोसँग पिरोलेको छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा चाहिँ म के आग्रह गर्न चाहन्छु भने हिजोको सचिवालयको बैठकमा प्रधानमन्त्रीजीले व्यक्त गरेका कुरालाई, पार्टी अध्यक्षको हैसियतले व्यक्त गरेका कुरालाई म 3टा क्याटेगोरीमा बाँड्न चाहन्छु। एउटा, प्रधानमन्त्रीजी त्यो बैठक बस्नुभन्दा 2 घन्टा अगाडिसम्म पनि म बैठकमा बस्दिनँ, बहुमत सदस्यले निर्णय गरे भने त्यो पार्टी सूत्रको घोषणा हुन्छ, म चाहिँ त्यो 5 जना सचिवालय सदस्यले प्रस्तुत गरेको चाहिँ आरोप पत्रको म जवाफ दिन्न, म दिन आवश्यक ठान्दिनँ भनिरहनु भएको थियो। त्यसका बावजुद पनि बैठकमा हाजिर हुनुभयो, बैठकमा अध्यक्षता पनि गर्नुभयो, बैठकको ओपनिङमा केही विषय राखेर अगाडि बढ्नुभयो। यो सकारात्मक कुरा हो भन्ने एउटा विषय। दोस्रो विषयवस्तु, बैठकमा प्रस्तुत भएका विषयवस्तुलाई बाहिर जसरी ल्याइयो, आज त गोर्खापत्रले त उहाँको आर्टिकलै बनाएर छापेछ, उहाँको मन्तव्य भनेरै छापेछ। पार्टीको, कम्युनिस्ट पार्टीको सचिवालयको बैठक त्यसो गर्ने कुरा र त्यहाँ व्यक्त भएका कुराले आलोचना चाहिँ पटक्कै सहन सक्नुहुन्न पार्टी अध्यक्षले र प्रधानमन्त्रीजीले भन्ने दोस्रो कुरा मलाई लाग्दछ। तेस्रो कुरा चाहिँ यदि यी आरोपहरू साँचा हुन् भने, ती पुष्टि भए भने मैले पार्टी अध्यक्ष र प्रधानमन्त्री पदमा रहिरहन मिल्दैन, मैले छोड्नुपर्छ, या मैले छोडिन ती पुष्टि भएनन् भने आरोप लगाउनेहरूले छोड्नुपर्छ भनेर भनेको। तेस्रो क्याटेगोरी चाहिँ यो चाहिँ अलि बढी खतरनाक छ। पार्टीमा यसले त के देखाउने भयो भने पार्टीमा बस, समर्थन गर, आलोचनाको चेत चाहिँ जगाउने होइन, आलोचना गर्न पाइँदैन। खबरदार आलोचना गर्यौ र पुष्टि गर्न सकेनौ भने तिम्रो जिन्दगी सकिन्छ भन्या जस्तो गरी यो धम्की पत्र हो। त्यसको भएको हुनाले यी 3टा क्याटेगोरीमा मैले बाँडेको छु। पहिलो सकारात्मक, दोस्रो आलोचनाका विषयवस्तुहरू आए त्यसलाई सुन्नै नसक्ने संस्कृति निर्माण गर्न खोज्या हो हाम्रो पार्टीले भन्ने, तेस्रो चाहिँ आलोचना गर्नेहरूलाई खबरदार पुष्टि गर्न सकेनौ भने तिम्रो जिन्दगी सिद्धिन्छ भनेर धम्की दिने कुरा। त्यसकारण यी 3टा क्याटेगोरी मध्ये पनि मेरो पहिलो क्याटेगोरी यो सकारात्मक हो भन्ने। तपाईले बताए जस्तै जुन प्रकारको पार्टीभित्र अहिलेको नेताहरू बीचको चाहिँ दूरी बढेको, नेताहरूले एकले अर्कालाई चाहिँ आरोप प्रत्यारोप गरिरहेको, यस सन्दर्भमा अर्का अध्यक्ष प्रचण्डले ल्याउनु भएको जुन प्रस्ताव छ जसलाई चाहिँ प्रधानमन्त्री ओलीले आरोप पत्रको रूपमा बुझ्नु भएको छ, उहाँको नजिकका नेताहरूले यसलाई चाहिँ मिडिया खपतका लागि तुष्टि व्यक्त गर्नुभएको लगायतका शब्दावली प्रयोग गरेर यसलाई व्याख्या गरिरहनु भएको छ। प्रचण्डजीले ल्याउनु भएको प्रस्ताव, आरोपहरू, त्यसमा गुनासाहरू, पार्टीभित्रका विवादहरू जुन जे जति लेखिएका छन् ती विषयवस्तुहरू पुष्टि गर्न लायकका छन् वा पुष्टि हुन नसक्ने स्थिति उत्पन्न भएपछि अहिले प्रधानमन्त्रीजीले व्यक्त गर्नुभएको जुन विषय छ, अब यो आरोप पत्रको आधारमा कि त छैनस् कि म छैन भन्ने जुन शैली छ, यसले त अब दुई मध्ये एकले कुनै न कुनै रूपमा निर्णय लिनुपर्ने अवस्थामा पुगेको हो नि। मलाई यो कम्युनिस्ट पार्टी हो, नेपाल कम्युनिस्ट पार्टी, यसको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हो। मार्क्सवादीहरूले के ठान्छन् भने आलोचना र आत्मालोचना को हतियारलाई आफ्नो ऊर्जा, आफ्नो शुद्धिकरणको हतियारको रूपमा बुझ्छन्, आफूलाई थप ऊर्जावान बनाउनका निम्ति यसलाई प्रयोग गर्ने गर्छन् र हरेक बैठक आलोचना आत्मालोचनाबाट सुरु हुन्छ र आलोचना आत्मालोचनाबाट टुङ्गिन्छ। कम्युनिस्ट पार्टीको बैठकमा यस्तो हुन्छ, तर गैर कम्युनिस्ट पार्टीहरूको बैठकमा सामन्तहरू, अधिनायकवादीहरू आलोचना आत्मालोचना भन्ने कुरा चाहिँ सुन्नै सक्दैनन्, त्यसलाई आफ्नो जीवनको, आफ्नो पार्टी जीवनको अङ्ग बनाउन चाहँदैनन्। तर यो कम्युनिस्ट पार्टी भएको हुनाले पार्टीको निर्मम समीक्षा गरिएको छ। यो कुरा त प्रष्टै छ नि, 3 वर्ष हुन लागिसक्यो, पार्टीको केन्द्रीय समितिको बैठक बस्दैन, पार्टी विधानअनुसार चल्दैन,
पार्टीले निर्धारण गरेका नीति अनुसार चल्दैन अनि त्यस्तो बेलामा पार्टीले निर्मम समीक्षा गर्ने कुरा, निर्मम समीक्षा गरेर बाहिर होइन, बाहिर मिडियामा होइन, गोरखापत्रमा पनि होइन, टेलिभिजनमा पनि होइन, पार्टीको बैठकमा आत्मसमीक्षा सहितको विवरण प्रस्तुत गर्ने कुरा बिल्कुल स्वाभाविक थियो। बरु आजसम्म किन गरिएन छ र आजै मात्र यसपटक मात्रै किन गरियो भन्ने त प्रश्न गर्न सकिएला। तर कम्युनिस्ट पार्टीले गर्नुपर्ने कुरा नै यो थियो, पार्टीको जीवनको, आन्तरिक जीवनको, नेताहरूको आत्मसमीक्षा गर्ने, कहाँनिर कमजोरी भयो भन्ने कुराको पहिचान गर्ने। त्यो पहिचान गरेर पार्टीको बैठकमा प्रस्तुत भएको छ। त्यहाँ कार्यकारी अध्यक्ष प्रचण्डले मात्रै प्रस्तुत गरेको भए पनि बहुमत सचिवालयका सदस्यहरूले प्रस्तुत गरेको त्यो दस्तावेज हो भन्ने कुरा चाहिँ अरू सदस्यहरूले पनि त्यसलाई पुष्टि गरिसक्नु भएको छ। भनेपछि त्यो प्रस्तुत विषयवस्तु पार्टीको कमिटीको बैठकमा प्रस्तुत गरेकै कारणले कि त छैन कि म छैन भन्ने स्थितिमा पुग्ने हो भने, यदि साँच्चै पार्टी अध्यक्षले यही सोच्नु भएको हो भने यो कम्युनिस्ट पार्टीसँग मेल खाँदैन, कम्युनिस्ट आचरणसँग पनि मेल खाँदैन, कम्युनिस्ट पार्टीका मूल्य मान्यतासँग मेल खाँदैन। र यसले चाहिँ पार्टीलाई एकताबद्ध गरेर लैजाउँ भन्ने पार्टी अध्यक्षको हैसियतले जुन जिम्मेवारीपूर्वक निर्वाह गर्नुपर्ने भूमिका हो त्यो भूमिका पनि अदा गरेको देखिँदैन। म आशा गर्दछु प्रधानमन्त्रीजीले पार्टी अध्यक्षका हैसियतले आफू विरुद्ध लागेका आरोपहरूका बारेमा उहाँलाई चित्त नबुझेका कुरा होलान्। चित्त नबुझेका विषयवस्तुहरूलाई पार्टी बैठकमै प्रस्तुत गर्ने र पार्टीले एउटा टुङ्गोमा पुर्याउने हिसाबले जानु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। हिजोको बैठकमा प्रधानमन्त्रीज्यूले जुन प्रकारले जसरी चाहिँ आफ्ना भनाइहरू व्यक्त गर्नुभयो, ती भनाइहरूको चाहिँ एकदमै चाहिँ नजिकबाट संश्लेषण र विश्लेषण गर्दा एउटा कुरा प्रष्ट रूपमा बुझ्न सकिन्छ। पार्टी एकता ताकादेखि हालसम्म गरिएका जति पनि सहमतिहरू छन् दुई अध्यक्षका बीचमा र दुई पार्टीका बीचमा, तत्कालीन अवस्थामा दुई पार्टीलाई एकता गराउने सवालमा भएका जे जति सहमति सम्झौताहरू, अन्डरस्ट्यान्डिङहरू एकअर्कालाई अगाडि बढाउने कुरामा, त्यसको सम्पूर्ण आधारहरू भत्किसकेको अवस्थामा पूर्ववर्ती रूपमा चाहिँ दुई पार्टी बीचको चाहिँ सम्बन्धलाई पुनः स्थापित गर्नको लागि नयाँ सिराबाट अगाडि बढ्नुपर्छ भन्ने सन्देश हो, यसरी बुझ्दा हुन्छ हामीले? त्यो चाहिँ त बिल्कुल बेठिक हो। बेठिक किन हो भने जे सहमति र सम्झौताका आधारमा पार्टी एकता घोषणा गरियो, पार्टीको अन्तरिम विधान छ, पार्टीको घोषणापत्र छ, पार्टीको राजनीतिक दस्तावेज छ, पार्टीका बैठकहरू छन्, त्यसले त संस्थागत गरिसक्यो। हिजोका पूर्व पार्टीहरूले आफ्ना पूर्व पार्टीहरू विघटन गरेर, विधिवत विघटन गरेर नयाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने जन्माइसक्यो। त्यो नेकपाको विधान छ, नेकपाको घोषणापत्र छ, राजनीतिक दस्तावेज छ। अब त त्यहाँ हो। त्यसो भएको हुनाले हिजोका सम्झौताहरू चाहिँ विघटन भए भन्ने बित्तिकै पूर्व पार्टीहरू गुन्जिने भन्ने अर्थ लाग्दैन। एक तर प्रधानमन्त्रीजीले हिजो व्यक्त गर्नुभएको भनाइमा त अब पूर्व भएको सहमतिहरूको कुनै तुक रहेन, कुनै अर्थ रहेन, अब नयाँ तरिकाले अगाडि बढ्नुको विकल्प छैन, अब सँगै जाने कि छुट्टिएर जाने, अन्तिम वाक्यांश तपाईँले पढ्नुभयो भने त्यसमा देखिन्छ। ठिकै छ। यदि त्यसो हो भने पनि यो गाउँघरमा बसेर लेखिएको तमसुक होइन, तमसुक पत्ता गर्ने कुरा होइन। यो त्यसै हो भने पनि त्यो पार्टीको पद्धति अनुसार जानुपर्छ। यो पार्टी फुटाएर जानुपर्छ, फुटाउने आफ्नो प्रक्रिया छ, फुट्न पाइने नपाइने आफ्नो प्रक्रिया छ, संवैधानिक बन्दोबस्त छ, कानुनी बन्दोबस्त छ। दुईजना नेता अथवा दुईजना नेता मध्ये पनि एकजना नेतालाई अब मलाई मन परेन भन्ने बित्तिकै म पुरानै पार्टी बिउताउँछु भन्न पाइँदैन। पुरानो पार्टी बिउताउँछु भन्नका निम्ति यो पार्टी फोड्नुपर्छ या त यो पार्टीबाट निस्कनुपर्छ। यो पार्टीबाट निस्किएर अर्को पार्टी बिउताउन पाइन्छ। तर एकजना नेतालाई लाग्ने बित्तिकै यो पार्टी विघटन पनि भइहाल्दैन। यो पार्टी विघटन हुने बित्तिकै पूर्व पार्टीहरू जिउका तिउ चाहिँ जन्मिन पनि जन्मिँदैनन्। त्यसकारण यति सजिलो कुरा यो छैन। यदि प्रधानमन्त्रीजीको त्यही आशय हो भने त मलाई त्यस्तो लाग्छ। तर मेरो विचारमा प्रधानमन्त्रीजीको त्यो एउटा आक्रोश मिश्रित अभिव्यक्ति पनि होला।
दोस्रो चाहिँ त्यो धम्की पनि होला। तेस्रो चाहिँ मलाई यति आरोप लागिसकेपछि मैले यसको प्रतिवादमा यति पनि भन्न नपाउने भन्ने हिसाबले भन्नुभएको होला, यतिसम्म म बुझ्दछु। योदेखि बढी चाहिँ मैले बुझ्दिनँ। योभन्दा बढी अर्थ लगाउन जरुरी छ भन्ने पनि मलाई लाग्छ। अहिले जे जस्तो गतिविधि देखिएका छन् पार्टीभित्र, घुर्की धम्की, एकले अर्कालाई चाहिँ नङ्ग्याउने, एकले अर्कालाई लछार्ने पछार्ने, एकले अर्कालाई जसरी भए पनि चाहिँ सडकमा ल्याउने शैली हो। प्रधानमन्त्रीजीले अर्को पनि प्रसङ्ग कोट्याउनु भएको रहेछ। जे जति आरोप रहेका छन् ती आरोपहरूको अन्तर्य भनेको जसरी भए पनि मेरो राजनीतिक जीवनलाई चाहिँ समाप्त पार्ने दिशातर्फ अग्रसर छ। जीवनमा र आफ्नो राजनीतिक जीवनमा यस्तो अवस्था कहिले नदेखेको उहाँले बताउनु भएको छ। यो त गम्भीर समयको, गम्भीर अवस्थाको र सङ्कटको छेडमा रहेको कुरा त प्रष्टै हुन्छ नि, होइन र? अब यो विषयलाई कम्युनिस्ट पार्टीको पद्धतिको हिसाबले हेर्दाखेरि यदि ती लगाइएका आरोपहरू साँच्चीकै सही हुन् र ती पुष्टि हुन्छन् भने त प्रधानमन्त्रीजीले भने जस्तै उहाँको पार्टी अध्यक्षको राजनीतिक जीवन सिद्धिन सक्छ। यदि ती आरोपहरू पुष्टि भए भने, होइन भने पार्टी कमिटीमा आउने यस्ता विषयवस्तुहरूले त उहाँको राजनीतिक जीवनलाई अझ उचाइमा पनि त उठाउँछ। यदि उहाँलाई लघुतावास छैन भने पार्टी अध्यक्षलाई यी आरोपहरू मेरा विरुद्धमा लगाइएका फगत आरोप हुन्, यिनबाट मैले पुष्टि हुनु पर्दैन, यिनबाट मैले सफाई लिन सक्छु भन्ने चाहिँ आत्मविश्वास हुने हो भने यसले मेरो राजनीतिक जीवनलाई अझ उचाइमा पुर्याउँछ भनेर सोच्नुपर्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले कम्युनिस्ट पार्टी आरोपहरू आउने बित्तिकै तर्सिहाल्यो र ल मेरो सिद्धिहाल्यो, मेरो खतम भइहाल्यो, या त विद्रोह गर्ने या त आत्महत्या गर्ने, यस्तो चाहिँ हुँदैन कम्युनिस्ट पार्टीमा। कम्युनिस्ट पार्टीमा त लागेका विषयहरू प्रष्ट हुने, खुल्ला हुने, स्पष्ट हुने, पारदर्शी हुने, छलछाम नगर्ने, गुटबन्दी नगर्ने, षड्यन्त्र नगर्ने, यी चिज त कम्युनिस्ट पार्टीका भाष्य हुन्। यी हिसाबले आउँदाखेरि यो जे दस्तावेज आयो त्यो दस्तावेजले चाहिँ यी कम्युनिस्ट पार्टीको यी मान्यताको परिपालन गर्छ। खुल्ला हुने, पारदर्शी हुने, स्पष्ट हुने, छलछाम नगर्ने, जे लाग्या हो त्यो चिज भन्ने भनेर चाहिँ आएको छ। अब त्यही स्पिरिटमा प्रधानमन्त्रीजीले पनि आफूलाई लागेका आरोपहरूका सन्दर्भमा आफूले सफाई दिने हो। सफाई दिनका निम्ति उहाँलाई त उपयुक्त मौका छ। अब यही मौकामा मैले अरूलाई प्रति आरोप लगाउँछु भन्नतिर जानुभयो भने स्वाभाविक रूपमा तपाईँले भनेको कुरा साँच्चै पार्टी एकता झन्झट भएको, किनभने पार्टी एकताको खास लक्ष्य थियो त्यो प्राप्त भइसक्यो। अब योभन्दा बढी यो पार्टीलाई बोकेर जानु जरुरी छैन भन्ने हो भने त्यसरी जानुपर्छ। यसलाई शत्रुतापूर्ण ढङ्गले व्यवहार गर्ने, यी आरोपहरूका बारेमा म प्रतिवाद गर्छु र प्रति आरोप लगाउन म पनि सक्छु भन्ने, र पार्टी एकताका सम्पूर्ण कामहरू चाहिँ टुङ्गिए अथवा भत्किए भन्ने, अथवा पार्टी एकताको अब औचित्य छैन भन्ने निष्कर्ष निकाल्ने हो भने एउटा निष्कर्ष निष्कर्ष मेरो विचारमा फेरि पनि आग्रह। तपाईँ सामाजिक सञ्जालमा खिमलालजी, तपाईँ सामाजिक सञ्जालमा हुनुहुन्छ, तपाईँलाई पनि राम्ररी ज्ञात छ प्रधानमन्त्रीज्यूसँग निकै निकट रहनुभएका व्यक्तिहरूले अब दुई पार्टी एकसाथ जान नसकिने शैलीका शब्दावली प्रयोग गरेर पोस्टहरू गरिरहनु भएको छ, आफ्ना विचारहरू बाहिर ल्याइराख्नु भएको छ। यसअघि तपाईँलाई पनि थाहा छ अर्का अध्यक्ष प्रचण्डले ल्याउनु भएको प्रस्ताव जबसम्म फिर्ता हुँदैन तबसम्म चाहिँ पार्टीको कुनै पनि निकायमा छलफल हुन सक्दैन, यो छलफलको विषय हुन सक्दैन, मिटिङ बस्न सक्दैन लगायतका शैलीहरू प्रयोग गरिरहेका थिए। यस अर्थमा त पार्टीभित्र एकता त लगभग समाप्त भएकै हो नि, होइन र? एक हिसाबले भन्दा पार्टीमा विधिवत दस्तावेज आउने, दस्तावेज आएकै भरमा त्यो दस्तावेज फिर्ता नगर्ने हो भने बैठक बस्दैन, वार्ता हुँदैन, संवाद पनि हुँदैन भन्ने कुरा चाहिँ त्यो गैर कम्युनिस्ट चरित्रको, गैर कम्युनिस्ट मात्रै होइन सामान्य बुर्जुवाका हिसाबले पनि कसैले प्रस्ताव ल्यायो भने त्यो प्रस्तावका बारेमा छलफल गर्न सकिन्छ, त्यो प्रस्तावका विषयवस्तुलाई औल्याउन सकिन्छ, कतिपय कुरा अस्वीकार गर्न सकिन्छ, त्यो कतिपय कुरामा असहमत हुन सकिन्छ, पुरै कुरामा पनि असहमत हुन सकिन्छ नि। तर प्रस्ताव ल्याउने बित्तिकै अब चाहिँ कि त छैन कि म छैन भनेर बोलचालै बन्द गर्ने कुरा र पार्टीको आवश्यकतै छैन भन्ने कुरातिर जाने, अभिव्यक्त गर्ने कुराले
पार्टीलाई कसरी बुझियो भन्ने कुरा त शङ्का ल्याउँछ नै। तर मलाई फेरि खुसी लागेको कुरा के हो भने त्यति भनेका बावजुद फेरि त्यही पार्टीको बैठकमा गएर विधिवत आफ्ना कुरा राख्ने कुरा मेरो विचारमा सकारात्मक हो भन्ने मलाई लाग्छ। दोस्रो कुरा चाहिँ तपाईँको अब पार्टी अध्यक्षले नै त्यसो भनिसकेपछि भन्नुपर्ने कुरै यही रहेछ क्यारे भन्ने चाहिँ शिक्षा प्राप्त गरेको, शिक्षा ग्रहण गरेको पनि हुन सक्दछ। तेस्रो कुरा के पनि हुन सक्दछ भने यो सबैलाई पार्टी एकता मन नपरेका हुनसक्छ नि। कम्युनिस्ट पार्टी जुटेको, कम्युनिस्ट पार्टी झन्डै 2 तिहाईको नजिक पुगेको, थुप्रै मान्छेलाई मन परेका छैन भने कम्युनिस्ट पार्टी भित्रका मान्छेलाई मन नपरेका हुनसक्छ। मन नपरेका मान्छेहरूलाई अब सँगै बस्न सकिँदैन भन्न पनि पाइन्छ। त्यो भनेकै कुराले भयङ्कर ठुलो आपत्ति भइहाल्यो भन्ने मलाई लाग्दैन। सँगै बस्न नचाहने साथीहरू छुट्टै बस्न पनि सकिन्छ। तर आम कुरा के हो भने पार्टीको कुरा, पार्टी एकता जनताको आवश्यकता हो, देशको आवश्यकता हो, कम्युनिस्ट नेता कार्यकर्ताको आवश्यकता हो। अहिले फुट कसैको निम्ति पनि प्रिय कुरा पनि होइन, मुलुकको आवश्यकता पनि होइन, जनताको चाहना पनि होइन। तर जनताको चाहना होइन। तर तपाईँलाई म अलिकति चाहिँ ध्यान आकृष्ट गराउन चाहन्छु। तपाईँले यदि सामाजिक सञ्जाललाई चाहनु भएको छ भने नेकपाका ठुलै नेता कुनै प्रदेशको उहाँ चाहिँ प्रमुख हुनुहुन्छ, उहाँले नै आफ्ना विचारहरूमा चाहिँ पार्टीको पहिलो अध्यक्ष भन्नुहुन्छ, पार्टीको दोस्रो अध्यक्ष भन्नुहुन्छ। झट्ट हेर्दा त यो नै विरोधाभास हो कि पार्टीको कुनै पनि निकायमा, विधानमा वा कुनै कागजातमा पहिलो अध्यक्ष र दोस्रो अध्यक्ष लेखिएको देखिँदैन। भदौ 26 गते बसेको तपाईँहरूको स्थायी कमिटीको बैठकबाट 2टा अध्यक्षको कार्यभार पनि विभाजन गरेको छ प्रष्ट रूपमा। पार्टीभित्रैका नेताहरूले यसरी पहिलो र दोस्रो अध्यक्ष भनिरहँदा पार्टीभित्र एउटा अध्यक्ष पहिलो र अर्को अध्यक्ष दोस्रो हुनु भनेको स्वाभाविक रूपमा पहिलो अध्यक्ष चाहिँ पार्टीको चाहिँ आधिकारिक हो, दोस्रो अध्यक्ष भने अलङ्कारिक हो भन्ने बुझिन्छ। यस अर्थमा हेर्दा त पार्टीभित्र नै एक किसिमको चाहिँ अलग अलग बुझाइ, अलग अलग मानसिकता, अलग अलग चाहिँ कुराकानी अगाडि बढेको देखिन्छ। ठिकै हो, तपाईँले भनेको कुरामा मेरो प्रतिवाद छैन। खाली कुरा के हो भने यी 2टा पार्टीहरू अलग अलग दृष्टिकोण, अलग अलग धार र अलग अलग मान्यताबाट एकीकरणको प्रक्रिया मार्फत आएका र एकीकरणको प्रक्रियाले टुङ्गो पनि नपुगिसकेको सन्दर्भमा केही कुराहरू यसरी व्यक्त हुने कुरा, बुझाइमा आफ्नो आफ्नोपन हुने कुरा, फरक फरक ढङ्गले बुझ्ने कुरा, ती कुरालाई मैले त्यति धेरै आपत्तिको कुरा मानिराखेको छैन। तर प्रश्न के हो भने आक्रोशवश ती कुरा व्यक्त भएका हुन् कि नियतवश व्यक्त भएका हुन्? यदि नियतवशै व्यक्त भएका हुन् भने पार्टी एकताको औचित्य सकियो भन्ने तर्फ त्यसको निष्कर्ष निस्कन्छ। अब मलाई त्यस्तो लाग्दैन। यदि नियतवश होइन भने त्यसरी आएका विषयवस्तुलाई गम्भीरतापूर्वक लिनुपर्ने आवश्यकता म ठान्दिनँ। तर सँगसँगै फेरि तपाईँले सङ्केत गरेको कुराको कतिपय मान्छेलाई के भएको छ भने धेरै मान्छे जो जनता छन्, जिन्दगीभर उनीहरू कम्युनिस्ट पार्टीका निम्ति उनीहरू लडेका छन्, सुविधा राज्यको तर्फबाट केही पनि लिएका छैनन्, ती मान्छेहरू जेसुकै शर्तमा भए पनि पार्टी एकता मजबुत भएर जाओस् भनिरहेका छन्। तर जसले सबभन्दा बढी सुविधा भोगिराखेको छ तिनै मान्छेहरू चाहिँ यो पार्टी एकतालाई यो नरुचाएको जस्तो देखिँदैछ भनेपछि त्यो गुम्ने कसको हो? पार्टी एकता मजबुत नहुँदा गुम्ने त त्यो राज्यको तर्फबाट केही पनि सुविधा नलिएको मान्छेको त गुम्ने होइन, मेरो त केही गुम्ने होइन। जसले सुविधा उपभोग गरिराखेको छ तिनै मान्छेको गुम्ने हो भनेपछि त जसलाई सुविधा जोगाउनु छ ती मान्छे पार्टी एकताको पक्षमा उभिनु पर्ने ठाउँमा सामान्य जनता, सामान्य कार्यकर्ता चाहिँ पार्टी एकताको पक्षमा छन्। जो सुविधा भोगिराखेको छन् उनीहरू पार्टी एकताको विपक्ष तर कुरा गरिराखेका छन्। यस्तो किन भइराखेको छ? यसमा चाहिँ मलाई पनि अचम्म लागेको छ, आश्चर्य लागेको छ। तर कालान्तरमा ती विषयवस्तुले टुङ्गोमा पुर्याउँदै गर्दा पार्टी एकताको विपक्षमा कोही हुने छैनन्। किनभने 2टा कुरा बडा प्रष्ट छ। पार्टी फोड्ने र पार्टी विभाजन गर्नेहरूलाई जनताले कहिले पनि पचाएका पनि छैनन् र पत्याएका पनि छैनन्। डेमोक्रेसीका विरुद्ध बोल्नेहरूका निम्ति पनि
कसैले पनि साथ दिएका छैनन् र समर्थन गरेका छैनन्। यति कुरा त कम्तीमा बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यो कुरा बुझ्ने हो भने अन्तर्यमा जाँदा पार्टी एकता, अझै मजबुत एकता र पार्टी जस्तो गरी आज अहिले जस्तो गरेर होइन। अहिलेको त के कुरा गर्ने, अहिले पनि कहीँ त्यो पार्टी हो, 2-3 वर्षसम्म पार्टीको बैठक नबस्ने, लेबी नतिर्ने, पार्टी सदस्यताको टुङ्गो छैन, अनि त्यसमा पनि चाहिँ पार्टी भनेर भन्नुको म खास अर्थ देख्दिनँ। त्यसो भएन अहिले नै व्यक्त गरेका कुराको खास अर्थ म देख्दिनँ। यो कुराले छिनोफानो के गर्नेछ भने पार्टी एकता मजबुत बनाएर जानका निम्ति र पार्टीको मूल्य मान्यता र विधि पद्धतिमा फर्काउनका निम्ति यसले ठुलो भूमिका खेल्नेछ भन्ने मलाई लाग्दछ। कि तपाईँले अघि व्यक्त गरेका नकारात्मक विषयवस्तुहरूले सकारात्मक ऊर्जा पैदा गर्नेछ भन्ने म अझै पनि आशावादी छु। तर भनिएका छन्, आरोप लगाइएका छन् र व्याख्या गरिँदैछ, अहिले जे जस्तो विषयवस्तुहरू उठान गरेर पार्टीभित्र विवादहरू देखिएका छन्, यसको धरातल चाहिँ सैद्धान्तिक, वैचारिक र कार्यक्रमको आधारले भन्दा पनि एकले अर्कालाई चाहिँ सत्ता कसरी हराउने, पावर पोलिटिक्स कसरी गर्ने, सत्तामा चाहिँ कसरी चाहिँ आफूलाई उभ्याउने, आफ्ना मान्छेहरूलाई कसरी व्यवस्थापन गर्ने, नेता व्यवस्थापन कसरी गर्ने लगायतका विषयवस्तुहरूसँग जोडिएका छन्। सिद्धान्त र विचारका कुराहरू यदि हो भने त आन्तरिक रूपमा यो बहसको विषय हुनुपर्ने, तलदेखि माथिसम्म चाहिँ विचारलाई फरक फरक तरिकाले चाहिँ बहसको शैलीमा चाहिँ तपाईँहरू गर्नुभएको छ, हिजोका दिनमा पनि गर्नुभएको छ, आजको दिनमा पनि त्यो गर्न सकिन्थ्यो। तर दुर्भाग्य के देखिँदैछ भने पार्टीको आन्तरिक विवादहरू चाहिँ हामीले चाहिँ बनाएको एउटा चाहिँ सबैको सम्मानित संस्था राष्ट्रपतिको संस्थासँग पनि जोडिन्छ, कहिलेकाहीँ वैदेशिक शक्तिका दूतहरूसँग जोडिन्छ। यी झटपट हेर्दा चाहिँ यो सबै विषयवस्तुहरूलाई एक ठाउँमा राखेर हेर्दा त आन्तरिक विवादभित्र बाहिरी शक्तिको चलखेल पनि छ कि जस्तो देखिन थालेको छ। आन्तरिक विवादभित्र हिजोका दिनमा पार्टीको सदस्य रहिआए पनि आज चाहिँ एउटा सम्मानित संस्थाको नेतृत्व गरिरहनु भएको सम्मानित राष्ट्रपतिज्यूले पनि तानिएर त्यो विषयवस्तुहरूसँग जोडिएर हेरिन्छ, व्याख्या गरिन्छ, विश्लेषण गरिन्छ। झट्ट हेर्दा त यी विषयवस्तुहरू त निकै गम्भीर दिशातर्फ अगाडि बढेको, निकै चिन्ताजनक अवस्थामा पुगेको, मेडिएटरको आवश्यकता महसुस भएको, पार्टी लगभग चाहिँ दृश्यमा नदेखिएको तर आन्तरिक रूपमा चाहिँ एकदमै किनारामै पुगिसकेको जस्तो देखिन्छ। यसमा दुईटा कुरा गम्भीर प्रश्न उठाउनु भयो। एउटा यो पार्टीका अहिले जति विवादका विषयवस्तु छन्, यी विषयवस्तु चाहिँ यी परिणाम हुन्, यी कारण होइनन्। यो के कारणले यी विषयवस्तुहरू आयो होलान्, सत्ता, पद, पैसा, प्रतिष्ठा, मान, सम्मान, यसका निम्ति मरिहत्ते गर्ने जुन चाहिँ स्थिति बनेको छ, त्यो पार्टीको बैठकमा व्यक्त भएका भनिएका जुन विषयवस्तु छन्, जुन ढङ्गले व्यक्त भएका छन्, अहिले हामी त्यसमा बहसमा छौँ, त्यसैको वरिपरि हामी छलफल गरिरहेका छौँ। तर ती विषयवस्तु भनेको परिणाम हुन्, कारणमा अझै पनि पुग्न सकिएको छैन। त्यो कारण के हो भने कम्युनिस्ट पार्टी आफ्नो मार्गनिर्देशक सिद्धान्त अन्तर्गत चलेन, कम्युनिस्ट पार्टीले तय गरेको विधि र पद्धति अनुसार चलेन, यही कम्युनिस्ट पार्टीको विधानमा निर्धारित गरेको लक्ष्य अनुसार आफ्ना कार्यक्रमहरू बनाएर अगाडि बढेन। मूल कारण के हो? त्यस कारण चाहिँ आयो विषयवस्तु के भने व्यक्तिमा आयो, लान्छनामा आयो, आरोप प्रत्यारोपमा आयो, पद प्रतिष्ठा प्राप्त गर्ने र नगर्ने कुरामा गयो। त्यसकारण चाहिँ कारण र परिणाम हामीले छुट्याउनुपर्छ। हाम्रो पार्टी मूलभूत रूपमा मार्क्सवादका आधारभूत मान्यताबाट धेरै पर पुगेको कारणले सिर्जना भएका परिणामहरू हुन् यी। यसले के सिर्जना पनि गर्यो अर्कोतिर भने तपाईँले अघि नै भने जस्तो धेरै मान्छेहरू हिसाब किताब के गर्न थाले भने पद भयो भने, पैसा भयो भने, प्रतिष्ठा भयो भने शक्ति सबै त्यहाँ केन्द्रित हुँदो रहेछ। त्यसो भएन भनेदेखि त हुँदो रहेनछ भनेपछि हिसाब किताब गरेर शक्तिको पूजा गर्ने, चाकरी गर्ने, आलोचना नगर्ने, यो चाकरी अनि यसो गर्दै गर्दा नेतृत्व पनि चाकरी मन पराउने, प्रशंसा मन पराउने, आलोचना सुन्न नचाहने, आलोचना गर्यो भने त्यो लान्छना हुने भन्नेतिर गयो। त्यसकारण यो चाहिँ निस्किएको बाई प्रडक्ट हो कम्युनिस्ट पार्टीको आचरण, व्यवहार, सिद्धान्त।
यीबाट च्युत भएपछि निस्किएको एउटा स्थिति हो। त्यसकारण यसलाई चाहिँ रिट्र्याक्ट गर्न जरुरी छ। कम्युनिस्ट पार्टीको मूल्य मान्यता सिद्धान्त आदर्शमा लैजानै जरुरी छ। त्यहाँबाट ट्र्याक आउट भएको कारणले यी समस्या निस्किएका हुन्। मलाई फेरि खुसी लागेको कुरा के हो भने पार्टीका विवादहरू पार्टीको कमिटीमा केन्द्रित भएका छन्। यसले त्यो परिणामको बारेमा होइन, कारणको बारेमा पहिचान गर्नेछ र कारणमा गल्ती भएको कुरालाई महसुस गर्नेछ र त्यता लैजानेछ। समितिको माध्यमबाट विषयवस्तुहरू सल्ट्याउने वा यसलाई समाधान गर्ने एउटा चाहिँ शुभ अपेक्षा गर्न सकिन्छ। तर हिजोकै बैठकमा प्रधानमन्त्रीज्यूले चाहिँ आफूमाथि लगाइएको आरोप र प्रचण्डज्यूले ल्याउनु भएको प्रस्तावलाई चाहिँ म खारेज गर्दछु, अस्वीकार गर्दछु भनिरहँदा फेरि पनि त्यही खारेज र अस्वीकार गरेको प्रस्तावको काउन्टरमा चाहिँ अर्को प्रस्ताव लेखिरहनु पर्ने जरुरी त देखिँदैन। तर उहाँको आक्रामकता हेर्दा चाहिँ एउटा गम्भीर स्थिति चाहिँ फेरि 13 गतेको चाहिँ बैठकमा अर्को अध्यक्षमाथि पनि आरोप लगाउने, उहाँलाई चाहिँ आरोप लगाएर चाहिँ यो प्रचण्डजीको प्रस्तावमाथि सहयोग गरेका वा समर्थन गरेका अन्य नेताहरूमाथि पनि सोही किसिमका आरोप र आक्षेपहरू लगाएर चाहिँ कडा रूपमा प्रतिवेदन आउने हो कि भन्ने एउटा आशंका र बढेर गएको छ। सबभन्दा पहिला त यो विषयवस्तु कम्तीमा पनि त्यो खारेज गरेको अस्वीकृत गरेको प्रस्तावकै विषयमा काउन्टर प्रस्ताव तयार गर्नका निम्ति पार्टी अध्यक्ष तयार हुनुभयो। त्यो खुसीको कुरा हो, किनभने विषयवस्तु पार्टी कमिटी भित्रै रहने भयो। यद्यपि त्यो भित्र रहेन, उहाँले पार्टी कमिटीमा बोलेका कुरा सरकारी सञ्चार माध्यमले जस्ताको तस्तै छाप्यो भनेपछि त्यो बाहिर त नआउनु पर्थ्यो, बाहिर आयो, त्यो अर्को कुरा भयो। तर पनि जस मानव पार्टीभित्र आयो, यो सकारात्मक विषयवस्तु हो। दोस्रो विषयवस्तु, त्यसरी आएका विषयवस्तुलाई चाहिँ कम्युनिस्ट पार्टीको आलोचना आत्मालोचनाको सिद्धान्तलाई आत्मसात गरेर त्यसलाई चाहिँ सामना गर्ने कुरा नै राम्रो हुन्छ। तेस्रो कुरा, यदि उहाँले फेरि काउन्टर आरोपका रूपमा उहाँले प्रस्तुत गर्नुभयो भने फेरि त्यसको पनि त जवाफ दिनु पर्ला नि त। त्यसको पनि जवाफ दिने, त्यसको पनि जवाफ दिने गर्दा गर्दै खालि यो चाहिँ रमाइलो मात्रै गर्ने हो त। पार्टीको दायित्व यही हो। यति बेला पार्टी, सरकार, मुलुक जुन गम्भीरताका साथ अगाडि बढ्नुपर्ने, जुन चुनौतीहरू चाहिँ यो सरकारका सामु, पार्टीका सामु उपस्थित छन्, ती चुनौतीहरूलाई सामना गर्ने कि आफ्ना समकालीन सहकर्मीहरूका विरुद्धमा एकअर्का विरुद्ध आरोप प्रत्यारोप गरेर ध्वस्त हुने। त्यसकारण मेरो विचारमा यदि आरोप प्रत्यारोपैमा सीमित हुने हो भने यो विनाशकाले विपरीत बुद्धि भन्छ। यसले ध्वंस गर्ने कुरातिर लैजान्छ, यसले पार्टी विघटन गर्नेतिर लैजान्छ। यसले कसैलाई पनि फाइदा पुग्दैन नै, देश र जनतालाई पनि फाइदा पुग्दैन। सबभन्दा बढी घाटा त शीर्ष नेताहरूलाई नै पुग्छ। त्यसकारण यो कुरामा उहाँले गम्भीरतापूर्वक लिनुहुन्छ होला भन्ने मलाई लाग्दछ। दोस्रो कुरा, तपाईँले अघि बडा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, बाहिर विदेशीहरूको चलखेलको कुरा पनि त्यत्तिकै आइराखेको छ भनेर तपाईँले भन्नुभएको छ। हो, यस्तो बेलामा तपाईँको घर हाउस अर्डरमा छैन भने, तपाईँको घर ठिकठाक चलिरहेको छैन भने छिमेकीले हात घुसार्छन् भन्ने कुरा चाहिँ साँचो। यहाँभित्र पार्टीभित्र आफ्ना सहकर्मीहरूका बीचमा आरोप प्रत्यारोप चल्छ भने त्यो आरोप प्रत्यारोपका बीचमा विदेशी हुन् वा स्वदेशी हुन्, घर बाहिरको मान्छे त्यहाँ घुस्ने कुरा गर्छ। यसले कसैको पनि इज्जत चाहिँ जोगाउँदैन भन्ने मलाई लाग्छ। किनभने पार्टी एकता गर्ने बेलामा त दुवैजना अत्यन्त सम्मानित नेता भएका कारणले, दुईटा नेताको सम्मानकै आधारमा पार्टी एकता भएको हो नि। सचिवालयका सदस्यहरूको त्याग, तपस्या र विश्वासका भरमा पार्टी एकता भएको हो नि। यदि त्यो विश्वासलाई बरकरार उहाँहरूले कायम राख्न सक्नु भएन र एकले अर्काका विरुद्धमा आरोप प्रत्यारोप गर्दै जान्छ भने सबभन्दा पहिला त उहाँहरूलाई नै घाटा पुर्याउँछ, उहाँहरूकै उचाइ घट्छ, त्यसपछि देश र जनतालाई पनि घाटा हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण त्यतातर्फ लाग्नु बुद्धिमानी हुँदैन। मलाई आशा छ त्यता जाने छैन भन्ने मलाई फेरि पनि मेरो आग्रह पनि छ, मेरो विश्वास छ। तपाईँले अपेक्षा गरे जस्तै पार्टीभित्र अब कतिपयले चाहिँ एकता टुटोस्, पार्टी एक नहोस्,
पार्टी फुटोस् भन्ने अपेक्षा राखेकाहरू पनि थुप्रैजना होलान् जसले अवसर पाएको छैन र फुटेपछि केही अवसर पाइहालिन्छ कि भन्ने एउटा अपेक्षा होलान्। समग्रमा हेर्दा जुन प्रकारको अहिले अवस्था सिर्जना भएको छ, पार्टीको निकायहरूमा छलफल भएर समस्या समाधान हुने दिशातर्फ अग्रसर हुन्छ कि यो अन्ततोगत्वा फेरि पनि आरोप प्रत्यारोप, एकलाई घोच्ने, एकले अर्कालाई चाहिँ पेनिट्रेट गर्ने, एकले अर्कालाई भित्तैमा पुर्याउने, एकले अर्कालाई चाहिँ कसरी छिड्के हानेर लडाउने दिशातर्फ अगाडि बढ्ने हो भने त पार्टी एक रहनुको अब के औचित्य रहन्छ? उहाँले ठिकै भन्नुभयो। यसका दुईटा ट्रेन्ड हुन्। एकाथरीलाई पार्टीभित्रको पनि पार्टी बाहिरकोलाई पनि थोरै मान्छेलाई यो पार्टी एकता मन परेको छैन, त्यो कुरा साँचो हो। हिजोदेखि आरम्भदेखि नै यो पार्टी एकता नभइदिए हुन्थ्यो भन्ने धुप हालेर बसेकै साथीहरू, नेताहरू, कार्यकर्ताहरू पनि यो पार्टीभित्र छन्। उनीहरूको प्रयत्नले पुगेको भए यो पार्टी एकता हिजै हुने थिएन र आज पनि पार्टी ठिक ढङ्गले अगाडि बढ्न सकिरहेको छैन र पार्टी भरसक चाहिँ एकतामा टुङ्गोमा नपुगोस्, पार्टी फुटमै जाओस् भन्ने एकाथरी मान्छेहरू त पार्टीभित्र पनि छन्, पार्टी बाहिर पनि छन्। तर तिनको चाहनाले पुग्ने भए त पार्टी एकता हुँदैन थियो नि। तिनको चाहना पुगेका थिएन। अहिले पनि तिनको चाहना पुग्दा पार्टी फुट्ने होइन नि। त्यसकारण पार्टी फुट्ने र नफुट्ने कुरा, बाहिरको कुरा चाहिँ सहायक कुरा हो। विदेशीले पार्टी एकता भएको मन पराएका छैनन्, त्यो कुरा जगजाहेर छ। पार्टी भित्रैकाले पनि, देशै भित्रैकाले नै एकता नभइदियोस्, कम्युनिस्ट पार्टीहरू फुटेरै रहन्, अस्थिरता नै होस् भनेर उनीहरूले चाहेका थिए, त्यो जगजाहेर छ। यो दुईटै इच्छा पुरा नगरेर पार्टी एकता गर्ने कुरा आम जनताको, कार्यकर्ताको, नेताको इच्छा पुरा गरेर पार्टी एकता भएन। त्यसो भएको हुनाले पार्टी एक हुन्छ कि हुँदैन भन्ने कुराको निर्धारण त पार्टी नेताहरूले हिजो एकता गर्नुभयो। आज किन एकतालाई टुङ्गोमा नपुग्ने कारण पर्यो, त्यसको जवाफ त सबभन्दा पहिला उहाँहरूले दिनुपर्छ नि। त्यसकारण दुईटा कुरा हो। एउटा विघटनतिर लैजाने, टुटफुटतिर लैजाने, अनि टुटफुटतिर लैजाने, विघटनतिर लैजाने र विदेशीहरूको इच्छा पुरा गरिदिने, अस्थिरतावादीहरूको इच्छा पुरा गरिदिने। अर्को, जतिसुकै आलोचना भए पनि पचाएर, जतिसुकै चाहिँ लान्छनाहरू भए पनि पचाएर पार्टी एकतालाई बरकरार कायम। यी दुईटा प्रवृत्ति हुन्। मेरो विचारमा पार्टी एकता कायम गर्ने कुरा जनताको चाहना हो, देशको चाहना हो, पार्टी कार्यकर्ताको चाहना हो र बहुमत नेताहरूको पनि चाहना हो भनेपछि यो बहुमत नेताहरूको चाहना, बहुमत जनताको चाहना, बहुमत कार्यकर्ताको चाहना म धरापमा पर्छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले फेरि पनि पार्टी प्रधानमन्त्रीजीले भन्नुभएको छ, खेमलाल प्रधानमन्त्रीजीले भन्नुभएको छ यो विषय यही टुङ्गिँदैन, यो विषय यही टुङ्गिँदैन भन्ने शब्दावली उहाँले प्रयोग गर्नुभएको छ। यो विषय यहाँ टुङ्गिँदैन भने यो विषय कहाँसम्म जान्छ? यो विषयको टुङ्ग्याउने स्थल कहाँ छ? टुङ्ग्याउने निकाय कहाँ छ? टुङ्गिने यसको चाहिँ आधार चाहिँ के हो त? पार्टीमा आएका विषयवस्तुहरू जुन कमिटीमा आयो त्यही कमिटीमा सबै टुङ्गिन्छन् भन्ने होइन। टुङ्गिन जरुरी पनि छैन। कतिपय कुरा टुङ्गिन पनि सक्छन्, टुङ्गिए राम्रो। त्यो टुङ्गिएन भने त्योभन्दा ठुलो निकाय यो सचिवालयमा छ अहिले, त्यसले टुङ्ग्याउन सकेन भने स्थायी समितिमा जान्छ, स्थायी समितिले पनि टुङ्ग्याउन सकेन भने त्यसले केन्द्रीय समितिमा लैजान्छ, केन्द्रीय समितिले पनि टुङ्ग्याउन सकेन भने सर्वोच्च अङ्ग भनेको त महाधिवेशन हो, महाधिवेशनमा जान्छ। विषयवस्तु सबै कुरा उठान गरेका विषयवस्तु एउटै कमिटीमा टुङ्गिहाल्न पर्छ भन्ने छैन। बरु मलाई लाग्ने कुरा त के हो भने सचिवालयमा सबै कुरा चाहिँ टुङ्गिहाल्यो, गुपचुप भइहाल्यो भने त्यो पार्टी चाहिँ जिउँदो पार्टी रहँदैन। त्यो पार्टी एकदम बरकरार चाहिँ कायम रहन सक्दैन। किनभने स्थायी समितिले त त्यो पार्टीका विषयवस्तु के हुन्, त्यसको चाहिँ टुङ्गो लगाउने तरिका के हो भन्ने बारेमा उसले योगदानै गर्न नपाउने हो नि। केन्द्रीय समितिले योगदानै गर्न नपाउने, महाधिवेशनले योगदानै गर्न नपाइकन विषयवस्तुहरू चाहिँ गम्भीरै हुन् भने ती विषयवस्तुहरू माथि नेतृत्वले टुङ्ग्याउने बित्तिकै टुङ्गिने त्यस्तो हुन्छ? मेरो विचारमा हुँदैन। त्यसकारण यो यही टुङ्गिँदैन भन्ने कुरालाई मैले यसरी बुझेको छु। यो सकारात्मक कोण हो भन्ने मलाई लाग्दछ। अर्को ध्वंसात्मक कोण हुन सक्दछ। यो विषय यही टुङ्गिँदैन, यो विषय वारपार गरेर टुङ्गिन्छ भन्न खोज्या हो भने, अथवा यो विषयवस्तु अब पार्टी एकता रहने कि नरहने भन्ने कुराको निर्धारण गर्नेतिर जान्छ भन्ने हो भने यो चाहिँ नकारात्मक कोण हो। यो नकारात्मक कोणले
हिजो पार्टी एकता गर्न नचाहने तत्त्व, हिजो पार्टी एकता गर्न नचाहने देशी विदेशी तत्त्वहरूको स्वार्थ पुरा गरिदिन्छ। त्यस्तो स्वार्थ पुरा गर्नका निम्ति कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू लाग्ने छैनन् र लाग्न हुँदैन। कोही लागिहाल्नुभयो भने त्यसका विरुद्ध खबरदारी गर्नका निम्ति पनि म तपाईँकै लोकप्रिय रेडियो मार्फत, लोकप्रिय टेलिभिजन मार्फत, म यही कार्यक्रम मार्फत पनि म आह्वान गर्न चाहन्छु। मेरो आग्रह छ, त्यसकारण चाहिँ पार्टी एकताको विषयवस्तुलाई मजाकको विषयवस्तु पनि बनाउनु हुँदैन, केही सनकको विषयवस्तु पनि बनाउनु हुँदैन, केही नेताहरूको चाहिँ इगोको विषयवस्तु पनि बनाउनु हुँदैन। किनभने यो केही नेताहरूको बपौती होइन नि, यो पार्टी यो पार्टी त जनताको अधिकांश बहुमत जनताको चाहना हो नि। त्यसो भएको हुनाले यो चाहनाका विरुद्ध जो आउँछ उसलाई जनताले बर्दाश्त गर्ने छैनन् भन्ने मलाई लाग्छ। ओके, अन्तिम प्रश्न गर्छु। जुन एउटा गम्भीर प्रश्न आएको छ, पुष्टि हुने वा नहुने, पुष्टि भए आफू राजीनामा दिने, पुष्टि भएन भने आरोप लगाउनेले पद छाड्नुपर्ने, यो विषयको सहज निकास हुन्छ? अब आरोप लाग्ने बित्तिकै त्यो अपराधी पनि होइन, अनि आरोप लाग्ने बित्तिकै पुष्टि भएन भने आरोप लगाउने मान्छे चाहिँ अपराधी हुने पनि होइन। एक हिसाबले भनौँ न, राज्य छ, राज्यले लगभग महिनामा 10,000 मान्छेका विरुद्ध मुद्दा लगाउँछ। ती मुद्दामा चाहिँ जम्मा 100 जना मान्छेको आरोप पुष्टि हुन्छ, अरू मान्छे चाहिँ 9,990 मान्छे चाहिँ सफाई पाउँछन्। अनि के राज्य अपराधी भयो त? यस्तो हुन्छ कहीँ? त्यसो भएको हुनाले आरोप लगाउने बित्तिकै ती सबै पुष्टि गर होइन भने चाहिँ तिमीले चाहिँ त्यो बेहोर्नुपर्छ भन्ने कुराले त के हो भने यो आलोचनात्मक चेतलाई निषेध गर्ने कुरा, आफ्ना विरुद्ध प्रशंसा र चाकरी बाहेक आलोचना, खबरदार आलोचना गर्न पाइँदैन भन्ने संस्कारलाई, जुन सामन्ती र अधिनायकवादी संस्कार हो, त्यो संस्कारलाई बढावा दिने कुरा, कम्युनिस्ट संस्कारलाई चाहिँ निषेध गर्ने कुरा हो नि। कम्युनिस्ट संस्कारले त के भन्छ भने तपाईँका आलोचना गर्नुहोस्, आलोचना मेरा निम्ति ऊर्जा हुन्छ, आलोचना त शुद्धिकरणको हतियार हो भने पार्टी शुद्धिकरणको हतियार, क्याडर नेता शुद्धिकरणको हतियारको रूपमा आलोचनालाई बुझ्ने कम्युनिस्ट संस्कार हो, कम्युनिस्ट संस्कृति हो। मेरो विचारमा यी कम्युनिस्ट पार्टीका नेता अध्यक्षहरू भएका कारणले आलोचनालाई शुद्धिकरणको हतियारको रूपमा बुझ्नेछन्। आलोचनालाई मलाई चाहिँ लगाएको आरोप पुष्टि भएन भने तैँले बेहोर्नुपर्छ कि त छैन कि म छैन भन्ने हिसाबले जाने कुरा चाहिँ मेरो विचारमा यो शोभनीय छैन। यस्तो कुरा यदि पार्टी नेताहरूकै मुखबाट त मैले सुनेको छैन, पार्टी नेताहरूको मुखबाट यस्तो नआओस् भन्ने पनि हो। आएको रहेछ भए पनि त्यो आवेशमा या भुलवश आएछ भन्ने कुरालाई आत्मसात गर्नु उपयुक्त हुन्छ भन्ने आशा गरौँ। कुनै पनि हालतमा पार्टी फुट्नु हुँदैन। लोकतन्त्रमा पार्टी बलियो हुनु भनेको देश र समाज बलियो हुनु हो। तपाईँलाई म समय र संवादको लागि धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। हस्, धेरै धन्यवाद। यहाँलाई पनि महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विषयमा मेरा कुराहरू दर्शक सामु राख्ने अवसर दिनुभयो। तपाईँलाई धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपाका नेता खिमलाल देवकोटा। आजको लागि यो सन्दर्भ यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।